भाटी सुखदेव जी को आगमन हुन्छ। सुखदेव जी को आगमन को साथ साथै कथा मण्डपमा जति पनि भक्तवृन्द हुनुहुन्थ्यो आफ्नो आसनबाट उठेर गुरुदेवको स्वागत सम्बर्धना गर्नुहुन्छ र गुरुदेव आसनमा बसिसके पश्चात परीक्षित महाराजले पाद्यार्घ्यले पूजन गरेर आफ्नो आसनबाट उठेर गुरु वन्दना गर्नुहुन्छ। ज्ञानन्दन्ति मिरान्धैस्य ज्ञानञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरवे नमः। अज्ञान रूपी अंधकारलाई दूर गराएर हे गुरुदेव ज्ञान रूपी चक्षु, ज्ञान रूपी ज्योति, ज्ञान रूपी प्रकाश दिने हे गुरुदेव तपाईको चरण कमलमा वन्दन गर्दै आजको तृतीय दिवस को कथा सुन्न चाहन्छु। गुरुदेव परीक्षित को वचन सुनेर सुखदेव जी पनि बडा हर्ष को साथ अति उत्साहले आज तृतीय दिवस को कथा प्रारंभ गर्नुहुन्छ। परीक्षितलाई सुखदेव स्वामी भन्नुहुन्छ कि हे राजन आज के विषयमा सुन्न चाहन्छौ? हिजो त तिमीले सृष्टिको विषय वर्णन गर्नु भन्यो, आज यो के विषय छ तिम्रो? तिमीलाई के विषयमा कथा सुन्न इच्छा छ? त परीक्षित महाराज भन्नुहुन्छ गुरुदेव सृष्टिकै वर्णनमा हिजो तपाईले मनु महाराजको कथा सुनाउनु भयो, उनका 3 कन्याको कथा सुनाउनु भयो, 2 पुत्रको र मध्यमा कन्याको वंश वर्णन विस्तार पूर्वक गर्न सुनाउनु भयो, देवहूति को कथा। र अब आज हामी गुरुदेव मलाई आज उनका अन्य कन्या को वर्णन र पुत्र को वंश वर्णन को कथा सुन्न छ। किनभने मनु महाराज पृथ्वी का पहिलो राजा थिए, उनको वंश कसरी चलो एक एक मलाई सुन्न इच्छा छ। राधे राधे। बोली आनंद कंद भगवान की। सुखदेव भन्नुहुन्छ मनुस्तु चतुरूपायाम् तीसरा कन्यास्तु जगनिरे आकुतिं देवहूतिंश्च प्रसूतिरिति श्रुता। मनुस्तु चतुरूपायाम् मनु महाराज के 3 कन्यामा शतरूपा पत्नीबाट 3 कन्या जो थिए आकुति, देवहूति, प्रसूति। देवहूति को वंश हामीले हिजो सुन्यौं। अब आकुति को, आकुति नाम गरेकी जो कन्या थिइन् त्यो विवाह হৈছিল ऋषि नामक प्रजापति লগত, रुचि नाम की प्रजापतिसँग र प्रजापतिसँग विवाह भयो। उनकै वंशमा गएर यज्ञ पुरुष प्रकट हुनुभयो, जसलाई यज्ञ भगवान भनिन्छ। यो यज्ञावतार पनि भनिन्छ। 24 अवतारमा एक अवतार भयो यज्ञ अवतार। जो हामी यज्ञ गर्छौं त्यो पनि भगवानको अवतार हो। र उनकी पत्नी को नाम भयो दक्षिणा। सुन्नु होला, लक्ष्मी माता प्रकट हुनुभयो दक्षिणाको रूपले। त्यही कारणले जहाँ यज्ञ गरिन्छ दक्षिणा साथमा हुन्छ। यदि यज्ञ गरे पश्चात दक्षिणा दिनुपर्ने कारण त्यही हो। किनभने यज्ञ भगवानको पत्नीको नाम हो दक्षिणा र दक्षिणा बिनाको यज्ञ सफल हुँदैन भनेको छ। राधे राधे। बोली आनन्द कंद भगवान की। उनकै वंशमा गएर फेरि नरनारायण प्रकट हुनुभयो।
नरनारायण जो आज पनि बद्रीनाथमा विराजमान हुनुहुन्छ। नरनारायण भगवान जसलाई हामी बद्री विशाल भन्छौँ। बद्रीनाथ बोलिए बद्रीनाथ भगवान की। यसरी भगवानको वंश वर्णन विस्तार पूर्वक गर्नुहुन्छ। यो थियो आकुतिको प्रसूतिको कथा। प्रसूति नाम गरेकी जो कन्या थिइन् उनको विवाह भयो फेरि दक्ष प्रजापतिसँग। हामीहरू जसलाई बिरानी पनि भन्थ्यौं, राधे राधे होइन, स्वस्थानी पूजाको कथामा सतीदेवीको चरित्रमा दक्ष प्रजापति की पत्नीको नाम बिरानी थियो। वास्तवमा नाम थियो प्रसूति। उनकै धेरै कन्या भए। ज्येष्ठ कन्याको नाम थियो सती। वो साक्षात जगदम्बाको अवतार थिइन्, माँ भवानीको अवतार। र विवाह योग्य भए पश्चात विवाहको लागि अरू कन्याहरूको सबैको विवाह भयो, उनको भएन। किनभने उसँग विवाह गर्ने सामर्थ्यवान कोही नै छैनन्। वो त साक्षात जगत जननी हुन्, आद्य शक्ति जगदम्बा हुन्। उनको अगाडि विवाहलाई प्रस्ताव लिएर आउने कोही सामर्थ्यवान भएनन्। अन्तिममा भोले बाबालाई प्रेरणा गरेर भोले बाबा आउनुहुन्छ। तर दक्ष प्रजापति भोले बाबालाई देख्न पनि सक्दैन, ईर्ष्या गर्छ, निन्दा गर्छ। तर भगवान विष्णु र ब्रह्माको वचन मानेर दक्ष प्रजापतिले सतीलाई विवाह गर्न दिन्छ र सतीको विवाह भयो भोलेनाथसँग। दिन बित्दै थियो। एक दिन के भयो, बहुत डाঙर हवा एटा पातिছে। दक्ष प्रजापति गोटे पृथ्वीर देव देवता उपस्थित राजर की महर की कियनो त्यो बहुत डाঙर पद दिया हो। दक्ष असल नाम प्रजापति पद दिया हो, माने चक्रवर्ती सम्राट त्यसको पद दिने भयो। সকলো निमन्त्रित गइसिल, किन्तु भोलानाथ्यौ गाउँपाले महादेवी जी मेरो ससुर मेरा ससुराको आज यति ठुलो सम्मान हुँदैछ, म पनि जानुपर्छ। मलाई त बोलाएको छैन र पनि म जान्छु। किनभने एउटा सभा छ, आफ्ना मान्छेको एउटा ठुलो सभामा इज्जत बढ्दैछ, सम्मान हुँदैछ, त म पनि गएँ भने मलाई पनि आनन्द आउँछ। र भोले बाबा पनि जानुभयो। सभामा पहिले धेरै बसिरहेका हेर्नुहोस्, हजारौंको संख्यामा बसेका भोलेनाथलाई देख्ने बित्तिकै सबैले नमस्कार गरे। भन्छन् कि महादेव आउनुहोस् आउनुहोस्। किनभने बाबालाई देख्दा सबै झुक्दछन्। जति देव देवता थिए, ऋषि महर्षि सबै उठेर सबैले नमस्कार गरे। बाबा विराजमान हुनुहोस्। द्वारमा पस्दा पस्दै जुन ठुलो आसन थियो त्यसैमा आसन देखाइदिए। बाबाले सोच्नु बस्नु त हो, काहीँ पनि बसिदिनु भयो। अगरबत्ती चाहिँ माताजीहरूलाई प्रार्थना छ, अगरबत्ती धेर नबाल्नु न। हे राधे, मेरो कुरो सुन्दिनु न। बाहिर बालेर आउनु न, बाहिर बालेर आउनु त लानु। मैले हिजो पनि भने प्रभु यो अगरबत्तीको धुवाले हो मलाई असर गरिरहेको छ, देख्नु भएको छ। क्षमा गर्नु होला, हजुरहरूको भक्ति एउटा छ, तर पनि अगरबत्तीको धुवाले बहुत असर गर्छ। हजुरहरूले बुझिदिनु कुरो। भरसक अगरबत्ती नबाल्नु, लिएरै नआउनु होला। किनभने लिएर आउनु भने बाहिर बाल्दिनु र अगरबत्तीले बहुत अप्ठ्यारो पर्छ। त्यसको केमिकलको धुवा जुन छ नि, गलामा गयो भने त्यसले ठुलो असर पार्छ। राधे राधे। बोलिए कृष्ण कन्हैया लाल की, भागवत भगवान की जय। जय श्री राधे श्याम। अन्यथा नसोचिदिनु होला, कस्तो एउटा अगरबत्ती पनि सुहाउन पाइएन भनेर चाहिँ नसोच्नु होला। किनभने अगरबत्तीको धुवाले बहुत असर पार्छ, सबैलाई थाहा छ। तर
बाल्नेलाई थाहा हुँदैन त एकछिन बालिन्छ हामी त दिनभरि खानुपर्छ धुवा र हजुरलाई क्षमा चाहँदै अगरबत्ती चाहिँ अलिक परै राखिँदा बहुत राम्रो हुन्छ जय श्री राधे आनंद कंद भगवान की कृष्ण कन्हैयालाल की जय जय श्री राधे श्याम सभा बहुत ठुलो चलेको थियो बाबा पहिले पुग्नुभयो आसन देखाइदिए बाबा बस्नुभयो ध्यान लागेछ बाबाको ध्यान उता भोले बाबा फेरि बुझ्नेले पनि किन अगरबत्ती त्यत्रो मुठै निकाल्नु भएको राधे राधे तपाईं त बुझ्दै हुनुहुन्छ त एउटा दोडा बाल्ने हो र फेरि मुठै पो त कृष्ण कन्हैयालाल की हेर्नुहोस् कहीँ पनि तपाईहरु मन्दिरमा जानुहुन्छ भित्र बाल्न पाइन्छ ओ पर कता कता कहीँ भित्र लगेर अगरबत्ती बाल्नुहुन्छ कहीँ बाल्न पाइँदैन हो कि हैन र यहाँ चाहिँ अब गुरुजीकै नाकामा चाहिँ धुवा पसाउन पाएदेखि खुसी लाग्छ भन्नुहुन्छ होला त्यसले कति असर पर्छ मलाई थाहा छ हजुरलाई केही थाहा छैन र मैले हजुरलाई बिन्ती छ दुई हात जोडेर अगरबत्ती नबाल्दिनु होला ले बहुत असर गर्छ के गर्नु भन्दा भन्दै बुझ्नेले पनि अब बाल्दिएपछि के गर्नु राधे राधे चित्तै बुझ्दैन त अगरबत्ती नबाल्नु त बोली आनन्द कन्न भगवान की तपाईं एउटा काम गर्नु त राधे तपाईं ती गेटमा बस्नु जो भक्तहरू आउनुहुन्छ अगरबत्ती चाहिँ बाल्न नदिनु ल तपाईको ड्युटी आजदेखि राधे राधे किनभने अगरबत्ती सम्झाउनु बुझाउनु बिस्तारै अगरबत्ती चाहिँ राखिदिइहाल्नु बरु बाल्नुहुन्छ भने बाहिरै बालेर आउनु वा गेटमा बाल्नु राधे राधे बोली आनन्द कन्न की दक्ष प्रजापतिको आगमन भयो भोले बाबा त पहिले नै आउनु भएको सबै आफ्नो सभामा प्रतीक्षा गरेर बसेका थिए राजालाई भोले बाबा निदाउनु भएछ जब भोले बाबा ध्यानमा लाग्यो बाबाले केही चाल पाउनु भएन उताबाट आगमन हुन्छ दक्ष प्रजापतिको राधे राधे जब दक्ष प्रजापतिको आगमन भयो बस देख्दा देख्दै फास्टै पहिले नै द्वारमा आफूले सबैभन्दा नपराएको मान्छे रहेछ दक्ष प्रजापतिले देखो भोले बाबालाई ए भोले बाबा त दक्ष प्रजापतिले मन नपराएको देख्नै सक्दैन एकैचोटि पहिली जात्रामा उसले दिएको सबैले उठेर स्वागत गरे राजालाई तर उता बसेको बसै अच्छा अरे यो भोलेलाई कसले बोलायो यो महादेवलाई कसले बोलायो हेर मेरो अपमान गर्नको लागि द्वारमा बसेको आज हेर शरम लाग्दैन म यत्रो ठुलो व्यक्तिको सबैले उठेर स्वागत सम्बर्धना गर्छन् त्यो इज्जत गर्नु त कता हो कता मेरो धज्जिया उडाउनको लागि मेरो अपमान गर्नलाई पहिले आएर बसेको छ हेर कस्तो वस्त्र लगाएको छ शरम छैन कोही ढङ्गको कपडा लाउनु छैन विभिन्न प्रकारले गाली गलौज गर्न लाग्यो पहिलो नजरमै उसको भोलेनाथ पर्नु परेको बाबा त चुप लाग्नु बाबा जान्नुहुन्छ केही पनि बोल्नु भएन शान्त भएर बसिदिनु भयो एकदम शान्त भएर बस्नुभयो तर जति उसले गाली गरौ त्यो छेउछाउकालाई सुन्न असह्य भयो उनका बाबाका नन्दीगण जति थिए नन्दीश्वर गणहरू थिए जो बाबासँग गएका उनीहरूले भने अरे दोस्त अरे दक्ष देवादि देवको निन्दा त्यो पनि भरि सभामा आज यस्तो देवादि देवको निन्दा गर्नेवाला तँलाई हामी श्राप दिन्छौं जा तेरो छिट्टै विनाश हो जाओस् अरू तेरो शिर छेदन होस् श्राप
तो देखेर त्यहाँ भएका अरू भृगु आदि ऋषिहरू थुप्रै थिए ब्राह्मणहरू। उनीहरू कसिएर आए, भन्छन् कि अरे नन्दी सर, यो त ज्वाइँ ससुराको कुरो थियो, तिमी बीचमा किन पसेका? अरे हाम्रा यजमानलाई तिमीले यत्रो ठुलो शास्ति दियौ, दण्ड दियौ, जाऊ तिमीहरूलाई पनि श्राप दिन्छौ हामी। जो शिवजीको अनुचार छ, शिवजीको पछि लाग्छ, शिवजीको अनुचार छ, तो सर्वभक्षी होइजाओस्। श्राप दियो। अब नन्दी पनि कम्ती थिएन, नन्दी सरादी जो थिए शिवगण, उनीहरूले पनि सोचे बस अरे ब्राह्मण हो तिमीहरू बीचमा किन आएका? शिवनिन्दलाई तिमीहरू शिवनिन्दकको दण्ड देखेर तिमीहरूलाई के भयो? एकाएक हामीलाई श्राप दियो, यस्तो कठोर श्राप। जाऊ तिमीहरूलाई पनि हामी श्राप दिन्छौ, हे ब्राह्मण हो तिमीहरू सधैँ गरिब भइजाऊ, श्राप दिन्छ। बोले आनन्द कंद भगवान की। बोले बाबा जुरुक्क उठ्नु बोला, यहाँ त बर्बाद छ। अब श्राप पो चल्न थाल्यो। नन्दी चरलाई भन्नु अरे नन्दी, यी भू देवता हुन्, यी ब्राह्मण हुन्, ब्राह्मणलाई श्राप दिने अधिकार तिम्रो छैन, किन दियो श्राप? अरे यो त अनर्थ भयो। ब्राह्मणको त हामीले पूजा गर्छौं, जुन ब्राह्मणले मन्त्र पढेर त्यो मन्त्रको भाग हामी भेट्छौं, तर आज तिमीले श्राप दियौ सधैँ गरिब हुनलाई। अरे तो श्राप लौटा, चाहे अरू दण्ड देऊ तर श्राप फर्काऊ। यहाँ एकखेप निक्लिएको श्राप फेरि फर्किँदैन महाराज। हे गुरुदेव, हे प्रभु, हे भोलेनाथ, हाम्रो मुखबाट निक्लिसकेको वचन कसरी फर्किन्छ? तर एउटा काम चाहिँ हुन्छ महादेव, अलिकति परिमाण चाहिँ घट्न सक्छ। राधे राधे। अलिकति परिमाण घट्न सक्छ। गरिब भनेर सबै पुरै गरिब होइन, जसै तसै काम चल्छ अरे। राधे राधे। त्यतिसम्म चाहिँ बनाइदिनु। खाना लाउन पुग्छ, धेरै धनी चाहिँ कहिले ब्राह्मण हुँदैन अरे, तर त्यतिसम्म चाहिँ घटाइदिनु भएछ। नभए त सधैँ ब्राह्मण त गरिबको गरिब झुप्रोबाट कहिले उन्नति हुने थिएन सायद, होइन? अलिकति चाहिँ छुट दिनु भएछ। तर ब्राह्मणहरू कतिपय बहुत धनी देखिएका छन्, ती चाहिँ कसरी धनी भए? के ती ब्राह्मण होइन? भन्दाखेरि होइन, ब्राह्मण हुन्, तर ब्राह्मणको कर्म छोडेर अर्को कर्म गर भने धनी पनि हुन्छन् भनेको छ। बुझ्नुभयो नि? ब्राह्मणत्व कर्म छोडेर, जो ब्राह्मणत्व कर्म छ ब्रह्म कर्म, तो छोडेर अर्को कर्म गर्न गयो भने तो धनी पनि हुन सक्छ। त्यही कारणले अचेलभरि ब्राह्मणत्व कर्म छोडेर अर्को कर्ममा लागेका छन् ब्राह्मणहरू। जस्तै क्षत्रियको कर्म देश सुरक्षा गर्ने, होइन, रक्षा गर्ने, र वैश्यको कर्म व्यापार वाणिज्य आदि गर्ने। यी कर्ममा लागेपछि अवश्य धनी हुन्छ। तर जो ब्राह्मणत्व कर्म गर्छ उसलाई जसै तसै चल्छ, तर ऊ धेरै धनी हुन सक्दैन। बोले आनन्द कंद भगवान की, कृष्ण कन्हैया लाल की जय। जय श्री राधे श्याम। श्राप भयो भोले बाबाले ती भृगु ऋषिलाई पनि भन्नु, सुन्यौ, तिम्रो त परिमाण घटाइदियो भने यी भक्तहरूको पनि घटाइदियो। शिवका अनुचारको सर्वभक्षी हुन्छन् भन्थे, तर भृगु ऋषिले पनि आएर भने महादेव क्षमा गरिदिनु होला, हामी पनि आवेशमा आयौं र त्यो दण्ड दियौं, प्रभु क्षमा गर्नु होला, केही छैन। उनीहरूले हाम्रो परिमाण घटायो भने हामी पनि घटाइदिन्छौँ भनेर उनीहरूले भने सर्वभक्षी भनेर सबै थोक चाहिँ खाने होइन, तर अरू भक्त भन्दा चाहिँ अलिक धेरै खाने हुन्छन् अरे। राधे राधे। जस्तै भाङ जत्रो खान्छ नि शिव भक्तले। बोली आनन्द कंद भगवान की। त्यतिसम्म चाहिँ छोड दिनु भएछ। नभए त मांस मदिरा खाएर पनि मन्दिरमा जाने थिए, तर त्यो चाहिँ जाँदैनन्। सर्वभक्षी भनेको त्यो हो नि त।
त्योबाट चाहिँ अलिकति घटाइदिनु हो, केवल जसै तसै भागवतहरूसम्म चाहिँ सीमित राखिदिनु हो। बोले कृष्ण कन्हैया लाल की। अब भोले बाबा घरमै आफ्नो स्थानमा फर्केर आउनुभयो। त्यो सभा छोडिदिनु भयो, हाहाकार भयो, किनभने त्यहाँ त एउटा ठुलो लडाई जस्तो हुने भयो। उता शिवका भक्त पनि चम्किन्छन्, उता दक्ष प्रजापतिका प्रजाहरू सैनिकहरू पनि चम्किन्छन्। भोले बाबाले सोच्नु ठिक छ, यहाँ बस्नु उचित छैन, बरु जानै राम्रो न। जहाँ त्यत्रो अपमान भएको छ त्यहाँ बसेर के गर्नु, चल्दिनु भयो। जानुभयो, सिधै पुग्नुभयो कैलाश पर्वत पार। सती देवीले सोध्नुभयो, आज बाबा उदास हुनुहुन्छ, के हो कारण? गएर सोध्नुभयो, महादेव स्वामी तपाईँ त पिताको राजसभामा जानुभयो, त के प्रजापति पद भयो त पिताजीको? अब तपाईँ उदास हुँदै हुनुहुन्छ, के हो त? भन्नुहुन्छ, बाबाले कहिले पनि भन्नु भएन, आज तिम्रो माइतमा मेरा ससुरालमा यति मलाई अपमान भयो भनेर कहिल्यै पनि भन्नु भएन। किन? बाबा जान्नुहुन्छ, बाबा त सर्वज्ञता हुनुहुन्छ, त्रिकालदर्शी हुनुहुन्छ। यदि मेरो अपमान सतीलाई सुनाउनु भयो भनेदेखि सतीले त्यो मेरो अपमान सह्य गर्न सक्दिन र केही अनर्थ पनि हुन सक्छ। त्यही कारणले बाबाले भन्नुभयो। तर अचलका ज्वाइँ थियो भने के हुन्थ्यो होला, सोच्नुहोस्। अचलका ज्वाइँ थियो भने फर्केर ससुरालमा त्यति अपमान होस्, घरबाट द्वारमा पस्दै लट्ठो लिएर जान्थ्यो होला सायद। कि फोन गरेर भनिदिन्थे, म चाहिँ पुग्दाखेरि त्यो चाहिँ यहाँ देखिनु परेन, राधे राधे हो के? बोले कृष्ण कन्हैया लाल की। सोच्नुहोस्, हो कि त्यति अपमान। तर बाबा बडा शान्त हुनुहुन्छ, जान्नुहुन्छ बाबा, उनीहरू ठुला हुन्, ससुरा त ज्येष्ठ हुन् र उनले जो उनमा ज्ञान थियो, उनले जो सोचे, उनको भित्र जो ज्ञान थियो त्यो उनले गरे। र मेरोमा जो ज्ञान छ, मैले मेरो जो कर्तव्य छ म गर्छु। बाबा कसैले कहिल्यै भन्नुभयो। जब प्रजापति पद पनि भएछ, प्रजापति पद भयो, त्यस पश्चात एक दिन राजाले ठुलो यज्ञ गर्नुभएको, अश्वमेध यज्ञ। हरिद्वारको गंगा नदीकै छेउमा कनखल भन्ने ठाउँ छ, त ठुलो यज्ञ प्रारम्भ भयो। यति विराट ठुलो यज्ञ चलिरहेको छ, सबलाई निमन्त्रण भयो। त्यहाँका आचार्य दधिची ऋषि हुनुहुन्थ्यो। दधिचीले भन्नुभयो, प्रजापति गुरुदेव, यो चाहिँ ठाउँ यहाँ शिवजीको है, ईशानपट्टि शिवजी बस्छन्, यो अरू देव देवताको लागि अब मण्डपमा बनाउनु पर्यो नि त, सबै थोकको ठाउँ। यो चाहिँ शिवजीको, यो ईशान कोणामा चाहिँ शिवजीको। अरे यहाँ शिवजीको किन? अरे महादेवलाई, अरे भगत, अरे को महादेव को शिवजी, कोही मतलब छैन, त्यसलाई बोलाउनु पर्दैन यहाँ। अरे बिना शिवजी, बिना महादेवको यज्ञ कसरी सम्पन्न हुन्छ? बिना महादेव यज्ञ केनेके सम्पन्न हो? गतिके हिबक मातिबই লাগিব, महादेव मातिब লাগিব। आचार्य गुरुए कले किन्तु दक्ष नामानी একতে বলে যে যদি শিৱক মতা নহয়, তেওঁ নিমন্ত্ৰণ দিয়া নহয়, তেনেহলে মই এই যজ্ঞ কৰিব নোৱাৰো। বিনা শিৱजीको यज्ञ त म पनि गर्न सक्दिन। आचार्य गुरु चल्दिनु दधिची ऋषिले, किनभने शिवजीलाई बोलाउनु छैन नि त। बिना शिवजीको यज्ञ कसरी हुन्छ? ओ जानुभयो, तुरुन्तै अर्का आचार्य नियुक्ति गर्यो, भृगुलाई बनाएछ आचार्य। यज्ञ प्रारम्भ भयो, सबै देव देवताहरू आकाश मार्गबाट जान थाले र सतीले यो खबर पाउनु भएको थिएन कि यत्रो ठुलो यज्ञ चल्दैछ। भोले बाबालाई सब थाहा छ, तर भोले बाबा उनलाई भुल्याउनको लागि, त्यताको सम्झना नहोस्, भुल्याउनको लागि विभिन्न प्रकारका गफमा भुल्याउनुहुन्छ।
तर एक दिन दैव संयोग के भयो, उनकी सखी एउटी थिइन् विजया। विजया नाम गरेकी सखी आइन् र सखी आएर भने, अरे सती, तिम्रो माइतमा त ठुलो यज्ञ चल्दैछ, जान्नौ कि कहिले जाने? सती देवीलाई कुरो थाहै छैन। सती देवीले भन्नु, जानुपर्छ, सायद निमन्त्रण भेटिएको छैन। तर बाबालाई भने होला निमन्त्रण, म कहीँ गएकी थिएँ होला, अब कहिले जाने, ठिक छ तिमीले सुनायो, अब बाबालाई म भन्छु र जानुपर्छ, तयारी गर्छु। सती देवी आउनुहुन्छ, भोले बाबालाई सुनाउनु हो, महादेव हाम्रो त यज्ञ चलिरहेको छ अरे, वहाँ कनखालमा पिताजीले ठुलो यज्ञ गर्दै हुनुहुन्छ, यहाँ जानु पर्दैन? भोले बाबाले, यज्ञ चल्दैछ, ठिक हो, ल कहिले जाने, तयारी गरौँ, हामी जानुपर्छ, आजै जानु जस्तो लाग्यो मलाई। बोले, नै सती, तिमीलाई थाहा छैन, बिना निमन्त्रण कहिल्यै जानु हुँदैन। निमन्त्रण दिएकै छैन, निम्तो दिएकै छैन त कसरी जाने? उसले भन्नु, होइन, माता पिताको घरमा निम्तो दिनु पर्दैन। माता पिताको आफ्नो जन्म दिने माता पिताको घरमा निमन्त्रण दिन जरुरी छैन। तर भोले बाबा भन्नुहुन्छ, हे सती, माता पिताको घरमा त निमन्त्रण दिनु पर्दैन, तर ससुरालमा त दिनु पर्यो नि त, हो कि होइन? अरे जुन घरमा, जुन ससुरालमा सारा सबैहरूलाई निमन्त्रण गरिन्छ, यज्ञ गरेको छ, पूजा उत्सव केही पनि गरिन्छ, सबैलाई बोलाइयो, ज्वाइँलाई बोलाइदैन भने त ज्वाइँ कसरी जाने, हो कि होइन? त्यही कारणले गर्दा बिना निमन्त्रण जानु हुँदैन। अरू बेला जान सकिन्छ, अरू बेला पर्दा केही गर्दा आउने जाने गर्नुपर्छ, त्यो कर्तव्य हो, त्यो जानु सकिन्छ, जानु पनि पर्छ। तर जब उत्सव गरिँदैछ, सबैलाई निमन्त्रण गरियो, उसलाई बोलाइदैन भने कसरी जाने ज्वाइँलाई? र न्यु खोज्ने कुरो त होइन, तर सत्य कुरो यही हो। राधे राधे। कंद भगवान की। भोले बाबा जानु भएन। पार्वती अके सती देवी भन्नुहुन्छ, यो त बहुत ठुलो न्यु खोज्ने कुरा भयो नि त। राधे राधे। सबैभन्दा न्यु खोज्ने कुरा भयो। यसै विषयमा एउटा राम्रो उपाख्यान छ, सायद अघि पछि सुन्नु भएको होला। बहुत सुंदर कथा छ। राधे राधे। बोले आनंद कंद भगवान की। एक दिन एउटा राजा थिए। एकजना राजा, राजाले मन्त्रीलाई सभामा लगेर भनेछ, मन्त्री तिमीलाई म 7 दिन समय दिन्छु, त्यो 7 दिन भित्रमा तिमीले 2टा चिज ल्याउनु पर्छ। मन्त्रीले भने, महाराज आदेश गर्नुहोस्, म ल्याउन सक्दिनँ, चौरे ल्याउँछु, नभए त कहाँबाट ल्याउनु? मन्त्रीले भने, राजाले भने, ठिक छ, तिमीले 2टा चिज ल्याऊ। एउटा संसारमा सबैभन्दा इमान्दार 2टा वस्तु अनि मन्त्री त आदेश दिलेर जाए, जे সকলোতকৈ বিশ্বাসী আৰু এটা বিশ্বাসঘাতক, মানে ইমানদার र বেঈমানী। बुझ्नुभयो नि? राधे राधे। बोली आनन्द कंद भगवान की। इमान्दार, सबैभन्दा इमान्दार एउटा ल्याउनु पर्यो र सबैभन्दा बेईमानी एउटा ल्याउनु पर्यो। यो 2टा चिज ल्याउनु पर्यो। अब मन्त्री 7 दिन समय दिएको थियो, गए मन्त्री। जहाँ मन्त्री आफ्नो घरमा पुगे, त्यो बेला मन्त्रीकी छोरी माइत आएकी रहेछ, विवाह गरेर दिएको थियो। अनि आफ्ना पिता उदास देखेर छोरीले सोधिन्, देवता तुम्हार কি হয়েছে? ইমান কই যে তুমি চিন্তামগ্ন হয়ে আইছা, রাজসভাত কিবা হল নেকি? কিবা অঘটন হল নেকি? কিবা দেখত কিবা বিপত্তি আহি পৰিছে নেকি?
এতিয়া মন্ত্ৰী নহয় চোৱা আমাৰ ৰজাও ৰজা এনেকুৱা ৰজা আৰু মন্ত্ৰী হৈ থকাতকৈ সাধাৰণ এজন প্ৰজা হৈ থকা হলে ভাল হ'লহেঁতেন মন্ত্ৰী হৈও সুখ কেতিয়াও নাই চোৱা আকৌ কেনেকুৱা বস্তু আনিবলৈ কৈছে सबैभन्दा कस्ता ल्याउन भन्छन् कि सबैभन्दा विश्वासिलो एउटा अरे एउटा विश्वासघातक मतलब इमान्दार र बेइमानी यता इमान्दार লাগিব সকলোতকৈ আৰু এজন লাগিব বেইমানী এই দুইটা বস্তু আনিবলৈ কৈছে এতিয়া যাক ইমানদাৰ বুলি কওঁ যাক বিশ্বাসী বুলি কওঁ এইজন বিশ্বাসঘাতকো নিকলিব ওলাব পাৰে ओके जसलाई ईमानदार सोच तो बेईमानी पनि निक्लिन्छ जो बेईमानी सोच तो ईमानदार पनि निक्लिन सक्छ र बहुत सोच्नु पर्ने भयो हे पुत्री तुम ये की बैठा उपाय